आजको हाम्रो टपिक छ कम्युनिस्ट आन्दोलनको इतिहास। यसमा म संक्षिप्तमा प्रवेश गर्न चाहन्छु। सन् 1848 फेब्रुअरीमा जसरी कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्नुभयो, हामीले कम्युनिस्ट घोषणापत्रभित्र के छ र त्यो कुन सन्दर्भमा आयो, त्यो मार्क्सवादका पूर्वाधारहरू के थिए भन्ने कुरा हामीले यसअघि नै अध्ययन गरिसकेका छौँ। यो कम्युनिस्ट घोषणापत्र भन्दा अगाडि मार्क्स एङ्गेल्सले हामीले पढेका छौँ जर्मन शास्त्रीय दर्शन उहाँहरूको दार्शनिक आधार थियो। मुख्यतः हेगेलको द्वन्द्ववाद र फायरबाखको भौतिकवादको जगमा मार्क्सवादी दर्शन टेकेको थियो। त्यसै गरी बेलायतको औद्योगिक क्रान्ति र युरोपको आर्थिक विकासबाट मार्क्स एङ्गेल्स त्यसलाई नजिकबाट अध्ययन गर्नुभएको थियो र त्योबाट राजनीतिक अर्थशास्त्रको विकासमा महत्त्वपूर्ण योगदान पुग्यो। त्यसपछि तपाईको विश्वका विभिन्न देशहरूमा भएका विद्रोहहरूले त्यसलाई युरोपमा भएको विद्रोहले उहाँहरूलाई वैज्ञानिक समाजवादको कार्यदिशा विकासको निम्ति, सिद्धान्त विकासको निम्ति महत्त्वपूर्ण योगदान खेल्यो। यसमा मुख्यतया यो 1889 देखि 1999 सम्म फ्रान्समा भएको फ्रान्सेली राज्य क्रान्ति, जो सामन्तवादका विरुद्धमा पुँजीवादको विकासको निम्ति गरिएको एउटा क्रान्ति थियो। त्यो पुँजीवादी क्रान्ति थियो, तर सामन्तवादका विरुद्धको एउटा ऐतिहासिक विद्रोह थियो। 10 वर्ष लामो 1889 देखि 1789 सम्मको अवधि, 10 वर्षको अवधिमा यो चाहिँ फ्रान्सेली राज्य क्रान्ति अगाडि आयो र यसको एक मात्रै उद्देश्य भनेको सामन्तवादको अन्त्य गर्नु, पुँजीवादी आर्थिक विकासको जग बसाल्नु। जब युरोपमा चलेको पुँजीवादी क्रान्तिको प्रभावलाई सामन्तवादी सत्ता बाधक थियो र त्यसको विरुद्धमा यहाँ चाहिँ एउटा विद्रोह भयो। फ्रान्सेली राज्य क्रान्ति हामी सबैले पढ्छौँ। फ्रान्सेली राज्य क्रान्तिबाट नेपोलियन बोनापार्टको उदय भयो र नेपोलियन बोनापार्टले त्यसलाई फेरि निरङ्कुशतातिर लगे। त्यो चाहिँ सम्भवतः 1815 को आसपासमा आइपुग्दा त्यहाँको त्यो फ्रान्सेली राज्य क्रान्तिको जुन प्रगतिशील चरित्र थियो, त्यो प्रगतिशील चरित्र लोप भएर प्रतिगामी एउटा चाहिँ सत्ता शासकले फेरि फ्रान्सको सत्तामा नेतृत्व गर्ने परिस्थिति बन्यो। यो घटनालाई पनि मार्क्स एङ्गेल्सले नजिकबाट निहाल्नु भएको थियो। त्यसै गरी अर्को यो युरोपका विभिन्न देशहरूमा मजदुर आन्दोलनहरू चलिरहेका थिए र त्यसमध्ये सबैभन्दा ठुलो मजदुर आन्दोलन भनेको बेलायतको चार्टिस्ट आन्दोलन हो। जुन बेलायतको चार्टिस्ट आन्दोलन 1834 र 36 को बिचमा अलिकति उत्कर्षमा गएको अवधिको रूपमा हामी मान्न सक्छौँ। र यो चार्टिस्ट आन्दोलन मुख्यतया मजदुरहरूले आफूमाथि भएको शोषणको विरुद्धको विद्रोह थियो, तर उनीहरूको शोषण पुँजीपति वर्गको विरुद्ध थिएन। उनीहरूको विद्रोह त्यति बेलाको उद्योगका मेसिनहरूको विरुद्धमा लक्षित थियो। त्यसकारण चाहिँ मार्क्स एङ्गेल्सले त्यो मजदुरहरूको आक्रोश र वैचारिक दिशाविहीनता, एकातिर पुँजीवादका विरुद्धमा मजदुरको तीव्र आक्रोश चाहिँ थियो, तर त्यो आक्रोशको वैचारिक आलोक थिएन, त्यसलाई विचारधारात्मक नेतृत्व गर्ने कुनै पनि शक्ति थिएन। र त्यो चाहिँ तपाईको जुन उहाँहरूले यो कम्युनिस्ट लिगको पूर्व त्यो खालको चार्टिस्ट आन्दोलनले पुँजीवादको विकल्प खोज्न सक्दैन थियो, किनकि आक्रोश त पुँजीवादको विरुद्ध थियो, तर व्यवस्थित कार्यदिशा थिएन, व्यवस्थित वैचारिक मार्ग निर्देशन थिएन। मजदुरहरूलाई वैचारिक ढङ्गले सङ्गठित गर्ने कुनै पनि शक्ति विश्वमा त्यसरी अस्तित्वमा आएको थिएन। यसरी चाहिँ यी विद्रोहहरू, जुन विद्रोहको जगमा तपाईको यसलाई चाहिँ मार्क्स एङ्गेल्सले नजिकबाट हेर्नुभएको थियो र कम्युनिस्ट आन्दोलनका यी पूर्वार्धको रूपमा हामी बुझ्न सक्छौँ। विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा यी घटनाक्रमलाई हामीले कम्युनिस्ट आन्दोलनको विकासको पूर्वार्धको रूपमा हेर्न सक्छौँ। त्यसपछि कम्युनिस्ट लिग, यो
यो चाहिँ 1843 मा गठन भएको थियो। यसको 1847 मा यो कम्युनिस्ट लीगको महाधिवेशन भयो, अधिवेशन भयो। यो कम्युनिस्ट लीगमा कार्ल मार्क्स र फ्रेडरिक एंगेल्स पनि हुनुहुन्थ्यो। हामीले चाहिँ यो 47 को अधिवेशनमा कार्ल मार्क्सको अनुपस्थित हुनुहुन्थ्यो, तर फ्रेडरिक एंगेल्स यो कम्युनिस्ट लीगको अधिवेशनमा सहभागी हुनुहुन्थ्यो। र त्यो कम्युनिस्ट लीगको अधिवेशनमा छलफल चलिसकेपछि त्यहाँ घोषणापत्र, लीगको घोषणापत्र लेख्ने जिम्मा कार्ल मार्क्स र फ्रेडरिक एंगेल्सलाई दिइयो। उहाँहरूले 1 वर्ष मेहनत गरेर यो कम्युनिस्ट घोषणापत्र लेख्नुभयो। घोषणापत्र धेरै सानो तर धेरै गहन छ। उहाँले विश्वको त्यति बेलाको युरोपको सम्पूर्ण आर्थिक प्रणाली, विचारधाराको बहस, सर्वहारा वर्गको विकास, कम्युनिस्ट पार्टीको औचित्य र विश्वभरिका चाहिँ सत्ताहरूको विश्लेषण र कम्युनिस्ट आन्दोलनप्रति, विभिन्न मजदुर आन्दोलनप्रति कम्युनिस्टहरूको दृष्टिकोण के हो भन्ने बारेमा यो घोषणापत्रमा पर्याप्त चर्चा गर्नुभयो। र यो घोषणापत्रपछि, प्रकाशनपछि यो घोषणापत्र कम्युनिस्ट लीगको घोषणापत्र मात्रै भएन, विश्वभरिकै कम्युनिस्टहरूको एउटा साझा घोषणापत्र बन्न पुग्यो, जसलाई आज हामीले कम्युनिस्ट घोषणापत्र भन्छौँ। यो कम्युनिस्ट घोषणापत्रको नेपालमा पुष्पलालले नेपाली भाषामा अनुवाद गर्नुभयो। यसरी आज यो विश्वका जति पनि देशहरू छन् कम्युनिस्ट आन्दोलनको विकास भएका, ती सबै देशमा यो चाहिँ एउटा तपाईको यो चाहिँ सबैभन्दा मुख्य मार्गनिर्देशक सिद्धान्तको रूपमा स्थापित छ। यो 1852 मा आइपुग्दा यो कम्युनिस्ट लीगको विघटन भयो। त्यसपछि यहाँ दोस्रो अन्तर्राष्ट्रिय भनेका छौँ हामी, यो फर्स्ट कोमिन्टन। कार्ल मार्क्स र फ्रेडरिक एंगेल्सले, यहाँ कतिपय साथीहरूको चाहिँ बुझाइ के छ भने कार्ल मार्क्स र फ्रेडरिक एंगेल्सले सिद्धान्तको तहमा मात्रै छलफल गर्नुभएको थियो। उहाँले विचारधाराको विकासमा, दर्शनको विकासमा, अर्थशास्त्रको विकासमा, समाजवादको विकासमा मात्रै एउटा युगान्तकारी क्रान्ति ल्याउनुभयो भन्ने हाम्रो बुझाइ छ। तर कार्ल मार्क्स र फ्रेडरिक एंगेल्स आफै संगठक पनि हुनुहुन्थ्यो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। मुख्यतया यो 1864 मा कार्ल मार्क्सकै नेतृत्वमा पहिलो अन्तर्राष्ट्रिय गठन भयो, जसलाई हामीले फर्स्ट कमिन्टन पनि भनेर चिन्ने गर्छौँ। त्यो पहिलो अन्तर्राष्ट्रियमा कार्ल मार्क्स, फ्रेडरिक एंगेल्स, बाकुनिन लगायतका, मिखाइल बाकुनिन लगायतका नेताहरू थिए। त्यो चाहिँ 7 जनाको थियो। त्यो चाहिँ पहिलो अन्तर्राष्ट्रिय। त्यो पहिलो अन्तर्राष्ट्रिय चाहिँ विश्वभरिका कम्युनिस्ट आन्दोलनहरूलाई सङ्गठित गर्ने ध्येयका साथ त्यो अन्तर्राष्ट्रियको गठन गरिएको थियो। तर यहाँ छलफल गर्दै जाँदा यो पहिलो अन्तर्राष्ट्रिय पनि विवादको भुमरीमा फस्यो। यो पहिलो अन्तर्राष्ट्रिय भित्र कार्ल मार्क्स र फ्रेडरिक एंगेल्सको मत थियो, हामी स्वतन्त्रताको संसारमा पुग्ने हो। कम्युनिस्ट समाजको अन्तिम उद्देश्य भनेको समाजवाद हुँदै साम्यवादी ध्येय प्राप्त गर्नु हो। हाम्रो त्यो साम्यवादी ध्येय भनेको स्वतन्त्रताको संसार हो। त्यो स्वतन्त्रताको संसारमा जानको निम्ति समाजवाद भनेको हाम्रो आवश्यकताको दुनिया हो भन्ने कुरा उहाँले चर्चा गर्नुभयो। तर त्यहाँ चाहिँ बाकुनिन, मिखाइल बाकुनिनले चाहिँ के भन्यो भने यो यदि हामीले राज्यको अन्त्य नै गर्ने हो भने पुँजीवाद अन्त्य गरेर छोडिदिए भइहाल्यो नि, किन फेरि अर्को समाजवाद चाहियो? पुँजीवादी सत्ता अन्त्य गरिदिने, स्वतन्त्र छोडिदिने समाजलाई भन्ने मान्यता उनले यहाँ ल्याए बाकुनिनले। मार्क्सले चाहिँ त्यसलाई के भन्नु भने अराजकतावाद भन्नु। साम्यवाद यसै आँफसे आँफ आउने भए यत्रो मजदुर विद्रोह, यत्रो क्रान्तिकारी आन्दोलन जरुरी थिएन, किनकि कम्युनिस्ट पार्टीको अगुवाईमा मजदुर वर्गको स्वतन्त्र मजदुर वर्गको यो चाहिँ सहभागितामा मात्रै यो क्रान्ति विजयमा पुग्न सक्छ। त्यसकारण यदि पुँजीवादी सत्ताको तख्ता पल्टाएर फेरि त्यो समाजलाई स्वतन्त्र छोडिदिने हो भने त त्यहाँ पुँजीवाद नै फर्किन्छ। त्यसकारण यहाँ सर्वहारा वर्गको अधिनायकत्व चाहिन्छ। अधिनायकत्व बिना जुन स्वतन्त्र संसारको कल्पना गर्ने कुरा छ, पुँजीवादको अन्त्य लगत्तै त्यो कुरा सम्भव छैन भन्ने यहाँ मार्क्स एंगेल्सले एउटा तीखो बहस चलाउनु हो। यो चाहिँ पहिलो अन्तर्राष्ट्रियको बहस थियो। यो पहिलो अन्तर्राष्ट्रिय पनि विवादको कारणले यो 1872 मा
यो पतन भयो, यो भङ्ग भयो। मार्क्स आफैले यसलाई भङ्ग गर्नुभयो, किनकि यसले विश्वभरिको कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गर्ने उद्देश्यका साथ यो गठन गरिएको थियो, तर त्यसले कम्युनिस्ट आन्दोलनलाई कुनै दिशानिर्देश गर्न सकेन। यो पहिलो अन्तर्राष्ट्रियको रूपमा हामी चिन्छौँ।